प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डको सहमति भटकाउने बोली शनिबार चन्द्रगिरीमा प्याट्ट फुट्यो पछिल्लो समय प्रचण्डले चालेका भ्रष्टाचार विरोधी कदम सत्ता बचाउने अस्त्र मात्रै थिए नत्र सत्तासँग जोडिएका पात्रलाई तर्साउनुको साटो अनुसन्धानमा ल्याउँथे तर पाँचै वर्ष कुर्सीमा विराजमान हुने स्वप्ना पलाएपछि प्रचण्ड जे गर्दैछन् सबै कुर्सी बचाउने स्वार्थमा गर्दैछन् भन्ने आरोपहरू पुष्टि हुने गरी शनिबार उनले भने अहिले त सरकारमा आएको आठ महिना हुँदैछ लाग्दैछ पाँचै वर्ष सरकारबाट हट्नु नपर्ने परिस्थिति आठ महिना हुँदैछ म त हट्न परेको छैन र मलाई लाग्छ सायद पाँचै वर्ष हट्न पर्दैन जस्तो देख्दैछ अब जनताको साथ समर्थन प्राप्त हुँदै गयो भने हाम्रो गठबन्धन पाँचै वर्ष चल्छ र यो अभियान पनि दृढताको साथ अगाडि बढ्छ प्रधानमन्त्री प्रचण्डले आफू सत्ताबाट हट्नु नपर्ने कारण भने सरकारले गरिरहेका कामलाई देखाएका छन् जनताका पक्षमा इमान्दार भएर काम गरेको भन्दै आफ्नै नेतृत्वको सरकार पाँचै वर्ष टिक्ने दाबी उनको छ तर प्रचण्डको यो बोलीपछि पछि सम्भवतः धुमबाराइमा चिसो पसेको हुनुपर्छ कोटेश्वरको छटपट्टि बढ्न थालेको हुनुपर्छ किनकि गठबन्धनको सहमति सहमतिअनुसार प्रचण्डपछि एक वर्ष प्रधानमन्त्री बन्ने पालो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको छ त्यसपछि बाँकी रहेको डेढ वर्षसहित चुनावी सरकारको नेतृत्व कङ्ग्रेस सभापति शेरबहादुर देउबाले गर्नेछन् तर आफू पाँचै वर्ष सत्तामा टिक्न सक्ने खबर पठाएर देउबा माधवलाई प्रचण्डले पछि हट्न सन्देश दिएका छन् उहाँ फडको मारिसक्नु भएको छ उहाँको चातुर्य कला पनि अझै पनि बुझ्दैनन् शेरबहादुर शेरबहादेले अनि कमरेड ओलीले बुझ्दैनन् भने त अब कि उहाँहरू जिउँदो भएर किन हिँडिराख्नु आवश्यकता छ र अथवा त्यसरी मुख देखाउनु पनि आवश्यकता छ जस्तो मलाई लाग्दैन किनभने कमरेट प्रचण्डसित जतिको रणनीतिक कला उहाँहरूसित छैन त्यसो हुँदा हेर्दै जाउँ उहाँले अहिले जति सकेसम्म अहिले यो देखिन्छ स्थिति ठुलो दलको नि सरकार नेतृत्व छैन त्यो मुनिको दोस्रो दलको नेतृत्व छैन तेस्रो दलको नेतृत्वमा जुन अहिलेको शासन सञ्चालन भइराखेका छन् यसको श्रेय यसको चमत्कारिक कला चाहिँ कमरेड प्रचण्डलाई जान्छ बालुवाटार जग्गा प्रकरणमा माधवलाई निर्दोष करार गरिदिएका प्रचण्डले सम्भवत कुर्सीको आयुसँग मुद्दा साठेको विश्लेषण पनि भइरहेका छन् यसै पनि राष्ट्रिय दलको मान्यतासम्म नपाएको दस सिटे समाजवादीलाई प्रधानमन्त्रीका रूपमा स्वीकार्ने अवस्था कमै छ यता कङ्ग्रेसका शक्तिशाली पात्रलाई तान्न सक्ने जोखिम देखिएपछि देउबाले गृहमन्त्री नारायण काजी श्रेष्ठकै राजीनामा माग गरेका थिए देउबाकै तजबिचमा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिरहेका प्रहरी अधिकृतको सरुवा गरिसक्दा समेत देउबाको मन बिजाउने पात्र नारायण काजी बनिरहेका छन् प्रचण्ड भने नारायण काजीलाई हटाएरै पनि आफ्नो प्रधानमन्त्रीको आयु बढाउने कसरतमा छन् यस अघि नै पनि प्रधानमन्त्रीका लागि माओवादीले धेरै कुर्बान गरिसकेको छ एकपछि अर्को माओवादीका मन्त्रीहरूले त्याग गरिरहेका छन् कोसी सरकार बचाउनका लागि रापरपालाई सरकारमा ल्याउने सम्मको योजना प्रचण्डको छ त्यसका लागि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गेललाई ऊर्जा मन्त्री दिएर शक्ति बस्नेलाई फिर्ता बोलाउने सम्मको तयारी देखिन्छ यसअघि नै जनमतलाई पुनः सरकारमा भित्राउँदा माओवादीका अमनलाल मोदी बलिको बोको बन्नु परेको थियो तैपनि उनको मन्त्री बन्ने रहर भने भएको छ प्रचण्ड कुनै पनि हालतमा प्रधानमन्त्री नछोड्ने तर त्यस बाहेकका सबै पद छोड्न तयार छन् यसका लागि एमालेसँग फेरि मिल्न पनि उनी पछि हट्ने छैनन् तर यसले सत्ता गठबन्धनकै आयुमाथि प्रश्न उठाएको छ यद्यपि देउबाको काँधमा चढेर सत्ता स्वयर गरिरहेका उनका अघि धेरै चलाक बन्न खोज्दा कङ्ग्रेस एमालेको सहकार्य बन्न सक्ने जोखिम पनि छ यो टेलिभिजनका लागि सन्तोष काठमाडौँ